टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी सहित 501 जनाको कैद माफीका लागि राष्ट्रपति समक्ष गरिएको सिफारिस कानून सम्बद्ध भएको सरकारको दावी। कोशी प्रदेश नामाकरणको विरोधमा गरेको प्रदर्शनका कारण उत्पन्न तनावका बीच प्रदेश सभाको बजेट अधिवेशन सुरु, समस्या समाधानका लागि गम्भीर बन्न सांसदहरूको आग्रह। व्यवस्थापन र सञ्चालनमा कमजोर भएका सार्वजनिक संस्थानलाई निजी क्षेत्रबाट सञ्चालन गर्ने सरकारको योजना, 44 संस्थानमध्ये 25वटा मात्र नाफामा रहेको विवरण सार्वजनिक। अफगानिस्तानको तालिबान सरकारसँग सहकार्य गर्न चीनको सक्रियता बढ्दै, पश्चिमा शक्ति राष्ट्रहरू सशंकित। र भारत कावा महिला भलिबल च्यालेन्ज कपको उपाधि जित्न सफल, नेपाल तेस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी सहित 501 जनाको कैद माफी दिनुभएको छ। मन्त्री परिषदको यही जेठ 12 र 14 गतेको सिफारिस अनुसार चौधरी लगायतको कैद माफी गरेका राष्ट्रपति कार्यालयले जनाएको छ। गणतन्त्र दिवसको अवसरमा आज राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गर्नुभएको हो। चौतर्फी विरोधका बीच यसअघि आजै बसेको मन्त्री परिषद बैठकले चौधरीलाई माफीका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। निर्णयबारे जानकारी दिँदै सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले भन्नुभयो, गणतन्त्र दिवसका सन्दर्भमा रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो, उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। टिकापुरमा 2072 को भदौमा थारूहट संघर्ष समितिले आन्दोलन चर्काउँदा भएको झडपमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मी र एक बालकको ज्यान गएको थियो। चौधरी सोही घटनाको मुख्य योजनाकार रहेको आरोपमा जन्मकैदको फैसला सुनाइएको थियो। चौधरीलाई जन्मकैदको फैसला हुने गरी जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायलले गरेको फैसलालाई जेठ 2 गते सर्वोच्च अदालतले सदर गरेको थियो। सञ्चार मन्त्री शर्माले चौधरीलाई माफी दिने निर्णय कानून सम्मत भएको बताउनुभयो। सर्वोच्च अदालतको जुन फैसला भयो त्यो फैसलालाई मूलत यो हाम्रो उच्च अदालतको फैसलालाई सदर गरेको अवस्था हो र उच्च अदालतको प्रस्तावलाई नै सदर गरेको भएको हुनाले र यो निर्णय पनि एक खालले भइसकेको हुनाले यसमा माफी मिना हामीले पनि अब विभिन्न ढङ्गले कानुनविदहरूसँगको राय सल्लाह परामर्शबाटै यो निर्णय भएको हो, यो सिफारिस गर्ने निर्णय भएको छ। त्यसकारणले गर्दाखेरिमा अब कानुनका विज्ञहरूका विभिन्न राय त हुन सक्ने भए, तर हामीले लिएको राय अनुसार यो कानुन त ठिक छ भन्ने नै छ। सर्वोच्चले उच्च अदालतको फैसलालाई सदर गरेपछि चौधरी संरक्षक रहेको नागरिक उन्मुक्तिले विरोध जनाउँदै आएको छ। प्रदेश नामाकरणको विषयमा कोशी प्रदेशमा आन्दोलन चर्किँदै गर्दा प्रदेश सभाका सांसदहरूले समस्या समाधानका लागि वार्ता अघि बढाउन माग गरेका छन्। आजबाट सुरु भएको बजेट अधिवेशनमा प्रतिपक्षका सांसदहरूले प्रदेशको नामाकरणपछि उत्पन्न विवाद समाधानमा सरकार गम्भीर नभएको बताएका हुन्। एकीकृत समाजवादीका सांसद कमल प्रसाद जबेगुले प्रदेश सभाबाट तत्काल वार्ता समिति बनाएर समस्याको समाधान खोज्नुपर्ने बताउनुभयो। यो त्यसै उठेको आवाज है। यो आवाजलाई शान्त गर्नको निम्ति र यो प्रदेशलाई शान्ति सुरक्षा कायम गर्नको निमित्त चाँडो भन्दा चाँडो एउटा वार्ता समिति गठन गरेर आन्दोलनरत पक्षहरूसँग टेबलमा ल्याएर वार्ता गरौँ। कांग्रेस सांसद खगेन सिंह हाङआमले प्रदेश नामाकरणको विरोधमा जारी आन्दोलनप्रति गम्भीर हुन आग्रह गर्नुभयो। उहाँले आन्दोलनका घाइतेको उपचार र मागमा सुनाई हुनुपर्ने बताउनुभयो। कोशी प्रदेश अस्तव्यस्त सडकमा पनि र सरकारी निकायहरू पनि देखिन्छ। यसलाई वार्ताको टेबलबाट र घाइते परिवारहरूलाई र सरकारको पक्षबाट उपचार गराइनुपर्छ र अविलम्ब रूपमा वार्तामा बोलाइनुपर्छ भनेर यो मेरो पनि ध्यान आकर्षण गर्न चाहन्छु।
माओवादी सांसद गणेश उप्रेतीले आन्दोलन पक्षधरसँग सरकारले वार्ता र संवादको बाटो नअपनाएको भन्दै आपत्ति जनाउनुभयो। यसअघिको सहमतिमा सबै दलहरूले साझा समिति गठन गरे पनि काम हुन नसकेको उहाँको भनाइ थियो। यो अहिले बाहिर लागिरहेको जुलुस र त्यो जुलुसमा हिँडिरहेका मानिसहरू कहाँका हुन्? के यिनीहरू यही प्रदेशका हुन्? यदि यही प्रदेशका हुन् भने उनको कुरा हामी सुन्ने कि नसुन्ने? र उनीहरूलाई यो वार्तामा ल्याएर संवाद गर्नको लागि मुख्यमन्त्रीजी र सरकारलाई केले छेक्यो? के प्रतिपक्षले छेक्यो कि सत्ता पक्षमा रहेका सहयात्री दलहरूले छेक्यो कि केन्द्रीय सरकारले छेक्यो? मलाई लाग्दैन कसैले छेकेको छ। यसैबीच कोशी प्रदेश नाम खारेजीको माग गर्दै प्रदर्शनकारीले विराटनगर स्थित प्रदेश सभा घेराउ गर्न जाने क्रममा झडप भएको छ। प्रदर्शनकारीले विराटनगर स्थित देवकोटा चोकमा निषेधित क्षेत्र तोडेर प्रदेश सभातर्फ जान खोजेपछि झडप भएको हाम्रा सहकर्मीले जनाएका छन्। स्थिति नियन्त्रणका लागि प्रहरीले दर्जनौं सेल असर ग्यास प्रहार गरेको थियो। प्रदर्शनका क्रममा 45 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सरकारले व्यवस्थापन र सञ्चालनमा कमजोर भएका सार्वजनिक संस्थालाई निजी क्षेत्रबाट सञ्चालन गरिने योजना अघि सारेको छ। चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति सार्वजनिक गर्दै अर्थमन्त्री प्रकाश शरण महतले सार्वजनिक संस्थानलाई निजी क्षेत्रको जिम्मेवारीमा लैजानुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभा बैठकमा वार्षिक स्थिति प्रस्तुत गर्दै मन्त्री महतले भन्नुभयो, प्रभावकारी रूपमा सञ्चालन हुन नसकेका र सार्वजनिक क्षेत्रमा राखिरहन आवश्यक नभएका संस्थानको पहिचान गरी थप पुँजी प्रविधि र सक्षम व्यवस्थापन सहित निजी क्षेत्रबाट सञ्चालन गर्न आवश्यक देखिएको छ। सार्वजनिक क्षेत्रभित्र राख्न आवश्यक संस्थानको संरचनात्मक र व्यवस्थापकीय सुधार आवश्यक देखिन्छ। निजीकरण गरिने र सरकारी स्वामित्वमा सञ्चालन हुने सबै प्रकारका सार्वजनिक संस्थान उद्देश्य अनुरूप सञ्चालन भए नभएको वस्तु तथा सेवाको गुणस्तर र सेवाग्राही सन्तुष्टि समेत अनुगमन एवं मूल्याङ्कन गरी नियमित सुधार गर्दै जानुपर्ने देखिएको छ। मन्त्री महतका अनुसार सञ्चालनमा रहेका 44 सार्वजनिक संस्थानमध्ये 25 वटा मात्रै नाफामा छन्। उहाँले संस्थानहरूको सञ्चालन र व्यवस्थापनमा देखिएको समस्याले मुलुकको वित्तीय स्थिति सन्तोषजनक नभएको बताउनुभयो। विगतमा सार्वजनिक संस्थानले मुलुकको आर्थिक सामाजिक तथा पूर्वाधार विकासमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारणले समग्र वित्तीय स्थिति त्यति सन्तोषजनक हुन नसकेको स्थिति छ। नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा सञ्चालित छन्। सार्वजनिक संस्थानमा नेपाल सरकारको शेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6 खर्ब 18 अर्ब पुगेको छ। आगामी वर्षको बजेट प्रस्तुत गर्नु एक दिन अघि सरकारले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति सार्वजनिक गरेको हो। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज बसेको प्रदेश सभा बैठकमा प्रदेश प्रमुख यादवचन्द्र शर्माले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। प्रदेश सरकारले केही पुराना र नयाँ कार्यक्रमलाई समेट्दै नीति तथा कार्यक्रम सार्वजनिक गरेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सरकारले दिगो विकासको अवधारणा अनुसार योजना निर्माण गर्ने, सरकारले आगामी आर्थिक वर्ष प्रदेशलाई प्रविधि मैत्री बनाउने तथा आर्थिक नीति सामाजिक न्यायको माध्यमबाट प्रदेश समृद्धिका योजना तर्जुमा गर्ने घोषणा गरेको छ। प्रदेश सरकारको भूमिका थप मजबुत बनाउन संघीय सरकार र स्थानीय सरकारसँगको समन्वयलाई प्रभावकारी बनाइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। एसियाली मुलुक अफगानिस्तान मध्य र दक्षिण एसियाको सेतु राष्ट्र हो। वर्षौंदेखि अस्थिरता झेल्दै आएको अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता गएपछि अहिले तालिबानले सत्ता सञ्चालन गरिरहेको छ। भूराजनीतिको चेपुवामा पर्दै गरेको अफगानिस्तानमा पछिल्लो समय चीनको उपस्थिति बाक्लिँदै गएको छ। तालिबान सरकारसँग सहकार्य गर्दै त्यहाँ लगानी बढाउने चीनको रणनीतिपछि पश्चिमा शक्तिहरू सशंकित भएका छन्। तर अझै पनि आन्तरिक र बाह्य चुनौती झेलिरहेको अफगानिस्तानको मामिलामा चीनको सक्रियताले सफलता पाउने हो वा होइन भन्ने चासो प्रकट भएको छ।
इतिहास हेर्दा सिल्क रोडको महत्वपूर्ण केन्द्र अफगानिस्तानमा पार्सी साम्राज्यको अलेक्जेन्डर, मुगलहरूको मौर्य, मंगोल हुँदै बेलायती र पछि सोभियत युनियनले आफ्नो सैन्य गतिविधि सञ्चालन गरेको पाइन्छ। सोभियत युनियन पछि अफगानिस्तानमा अमेरिका नेतृत्वको सेना हावी हुन पुग्यो। सन् 1970 को दशकमा हस्तक्षेप, आपतकाल र गृहयुद्धबाट ग्रस्त अफगानिस्तानमा सन् 1978 मा कम्युनिस्ट क्रान्ति शुरू भयो। त्यस लगत्तै सोभियत युनियनले सन् 1979 मा अफगानिस्तानको सत्तामा कब्जा गर्यो। त्यसको 10 वर्षपछि सन् 1989 मा अफगानी इस्लामिक मुजाहिद्दिन समूहको युद्धपछि सोभियत युनियन अफगानिस्तानबाट बाहिरिएको इतिहास छ। सन् 1996 मा तालिबानले सत्ता कब्जामा लियो, तर सन् 2001 मा विश्व शक्ति राष्ट्र अमेरिकाको हस्तक्षेप र अग्रसरतामा तालिबान सरकार हटाएर नागरिक सरकारको स्थापना गरियो। अमेरिकाको पक्षधर मानिएको शक्तिलाई सन् 2021 मा हटाएर अहिले तालिबान नेतृत्वको अन्तरिम सरकारले सत्ताको बागडोर सम्हालिरहेको छ। विश्व राजनीतिको एउटा महत्व केन्द्र बनेको अफगानिस्तान कुनै बेला प्राकृतिक सम्पदाले धनी र समृद्ध मुलुक मानिन्थ्यो, तर यति बेला भने अफगानी नागरिक गरिबी, भोकमरीको सामना गर्दै न्यूनतम मानवीय आवश्यकताबाट समेत वञ्चित छन्। अमेरिका बाहिरिएपछि 4 करोड भन्दा बढी जनसंख्या भएको अफगानिस्तानमा कुन शक्ति राष्ट्र हावी हुने भन्ने चासो व्याप्त छ। त्यही चासोको विषयमा अर्को शक्ति राष्ट्र चीनले कूटनीतिक सक्रियता बढाएको छ। केही साता अघि मात्र चीनिया विदेश मन्त्रीले पाकिस्तान भ्रमणका क्रममा तालिबानका विदेश मन्त्रीलाई इस्लामाबाद बोलाएर त्रिपक्षीय भेटवार्ता गरेका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बेजिङले अफगानिस्तानमा राजनैतिक मुद्दामा मात्र नभई लगानी समेत बढाउने प्रष्ट संकेत दिएको छ। त्यसको लागि एक उदाहरण हो अफगानिस्तानमा तेल खानीको उत्पादनको सम्भावना अध्ययनका लागि 45 करोड डलर बराबरको सम्झौता गर्नु। लिथियमको खानीबाट उत्पादन र विकासका निम्ति लगानी गर्ने सम्झौता चीन र अफगानी तालिबान सरकार बीच भएको छ। अमेरिका, रूस र बेलायत भन्दा फरक ढंगमा चीनले आफ्नो प्रभाव आर्थिक र कूटनीतिक पक्षबाट बढ़ाइरहेको देखिन्छ। सैन्य रणनीति नजोडिएपछि चीनिया सहयोग र चासोमा तालिबान सकारात्मक भएको विश्लेषण भइरहेका छन्। यसरी हेर्दा अफगानिस्तानको राजनैतिक स्थायित्व कसरी अघि बढ्ला भन्ने चासो प्रकट भएको छ। विश्लेषक चन्द्रदेव भट्ट चीनको आर्थिक संलग्नताले मात्रै अफगानिस्तानलाई राजनैतिक स्थायित्व प्रदान गर्नेमा विश्वस्त हुन नसक्ने तर्क गर्छन्। अफगानिस्तानमा चीनको उपस्थितिले राजनीतिक स्थायित्व प्रदान चाहिँ गर्न सक्दैन, किनकि अफगानिस्तान चाहिँ भू राजनीतिको महत्वपूर्ण केन्द्रबिन्दु हो। त्यहाँ जति अमेरिकनहरूको उपस्थिति त्यहाँ नभए पनि अप्रत्यक्ष रूपमा अफगानिस्तानको राजनीतिमा आजसम्म पनि अमेरिकनहरूले नै त्यसलाई नियन्त्रण गर्ने कोसिस गर्छन्। तर अफगानिस्तानमा त्यो मात्रै होइन, फेरि रसियनहरूको पनि त्यत्तिकै ठुलो उपस्थिति छ। त्यही भएर चीनको उपस्थितिले मात्रै अफगानिस्तानमा राजनीतिक स्थायित्व हुने सम्भावना कम देखिन्छ। कोइला, तेल, तामा, फलाम र लिथियम सहित दुर्लभ खनिजहरूको धनी अफगानी भूमिमा चीनिया चासोबाट पश्चिमा शक्ति त्रसित देखिन्छ। चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभको माध्यमबाट अफगानिस्तानमा प्रभाव बढाउन चाहिरहेको युरोपेली विश्लेषण छ। अमेरिका बाहिरिएपछि आर्थिक संकटको सामना गरिरहेको तालिबान सरकारलाई देशभित्र रोजगारी सृजना गर्नुपर्ने चुनौती छ र उसले चीनिया सहयोगको अपेक्षा गरिरहेको छ। यही परिदृश्यमा सन् 2022 को मार्चमा शक्ति राष्ट्रलाई नै चकित पार्दै चीनका तत्कालीन विदेश मन्त्री वाङ यीले काबुल पुगेर तालिबान सरकारका नेतृत्वसँग भेटवार्ता गरेका थिए। त्यसपछि अफगानिस्तानमा चीनिया चासो र उपस्थितिका बहुआयामिक महत्व र अर्थ हुने ठानिएको छ। आफ्नो देशभित्र रहेका मुस्लिम समुदायको अधिकारको विषयलाई लिएर अन्तर्राष्ट्रिय रूपमा प्रश्न उठिरहँदा चीनले सिन्जियाङ प्रान्तसँग जोडिएको अफगान भूमिलाई प्राथमिकता दिएको हुन सक्ने विश्लेषक भट्ट बताउँछन्। अफगानिस्तानमा अमेरिकनहरू बाहिरिएपछि एउटा सुरक्षा भ्याक्युम जस्तो क्रिएट भएको थियो। त्यो भ्याक्युमलाई चाहिँ पछिल्लो दिनमा चाहिँ चीनले परिपूर्ति गर्ने कोसिस गर्दैछ। दोस्रो, अफगानिस्तानमा चीनको उपस्थितिको पछाडिको महत्वपूर्ण कारण भनेको अहिले सेन्ट्रल एसियासँग अफगानिस्तानको नजिक भएको हुनाले त्यो क्षेत्र चाहिँ भू राजनीतिक हिसाबले चाहिँ महत्वपूर्ण मानिँदै आएको छ। र त्योभन्दा पनि महत्वपूर्ण पक्ष के छ भने अफगानिस्तानमा चाहिँ जुन हिसाबले उसले नयाँ नयाँ प्रोजेक्टहरू सञ्चालन गरिरहेछ त्यसकोले चाहिँ उसको चीनको पश्चिमतिरको जुन सिन्जियाङ प्रान्त छ त्यसको नजिक पर्ने हुनाले त्यो क्षेत्रमा पनि उसले अशान्ति नहोस् र त्यो क्षेत्रमा पनि सुरक्षाको अवधारणालाई बरकरार राख्नुको लागि उसले अफगानिस्तान र त्यो सेन्ट्रल एसिया नजिकको सबै क्षेत्रमा उसले चीनले चाहिँ पछिल्लो दिनमा आफ्नो उपस्थिति चाहिँ बढाएको देखिन्छ। अफगानिस्तानमा शक्ति राष्ट्रको चासो एकातर्फ छ भने अर्कोतर्फ तालिबान सत्तामा आएपछि पश्चिमा मुलुकमा अफगानीले शरण लिने क्रम ह्वात्तै बढेको छ। हजारौं अफगानीले पश्चिमा देशमा शरणार्थी बन्न आवेदन दिने गरेका छन्। त्यसबाहेक 13 लाख अफगानी छिमेकी पाकिस्तान र 7,50,000 इरानमा शरण लिइरहेका छन्। तालिबान सत्तामा आएपछि 32 लाख मानिसले देश छाडेको बताइन्छ। मुलुकभित्र महिलाको अधिकार
संकुचित गर्नुका साथै नागरिकको वैयक्तिक अधिकारको सुरक्षा गर्न नसकेको तालिबान सरकारसँग चीनिया सहकार्य सफल हुने आशंका समेत व्यक्त गरिँदैछन्। अफगानिस्तानको बाध्यता बुझेर चीनले कतै आफ्नो प्रभाव विस्तार गरेर समग्र दक्षिण एसियामा प्रभुत्व बनाउन खोजेको त होइन भन्ने कोणमा समेत बहस हुने गरेको छ। त्यसमाथि लगानी बढाएर चीनले अफगानिस्तानमाथि आर्थिक उपनिवेश खडा गर्न चाहेको अर्थमा पनि टिप्पणी छ। नेपाल चीन अध्ययन केन्द्रका कोषाध्यक्ष गंगा प्रसाद उप्रेती अफगानिस्तानमा चीनको उपस्थितिलाई शंकाको रूपमा हेर्न नहुने दावी गर्दै भन्छन्। चीनको परराष्ट्र नीति के हो, चीनले कुन शर्तमा कसरी सहयोग गर्छ भन्ने कुरा चिनिया राजनीतिज्ञहरूले दिएका डकुमेन्ट, चिनिया सरकारका डकुमेन्ट हेरेपछि मात्र थाहा हुन्छ। कहिल्यै पनि चिनिया सहयोग चाहिँ कुनै पनि राष्ट्रप्रति प्रभुत्व जमाउनका निमित्त छैन। उनीहरूले के भन्छ कहिले पनि सहयोग भनेको एउटा देश सम्पन्न भएर अरू सबै विपन्न भयो भने शान्ति पनि कायम हुँदैन, विकास पनि कायम हुँदैन। त्यसैले सबैले समान रूपमा नसके भने सबैले आर्थिक तरक्की गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धका जानकारका अनुसार आफ्नो भूमिमा तेल उत्खननका लागि भएको सम्झौताबाट लाभ अफगानी रणनीतिमा तालिबान सरकारलाई सहयोग गर्न तयार भएको चीनको उपस्थितिले विश्व शक्ति राष्ट्रलाई झस्काएको छ। त्यसबाहेक चीन र पश्चिमा शक्तिको चासोले उत्पन्न गराएका टकरावको सामना गर्न स्वयं तालिबान सरकारलाई समेत सहज हुने देखिँदैन, किनकि इस्लामिक स्टेट जस्ता अतिवादी समूह अझै पनि अफगानी भूमिमा क्रियाशील छन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोडिनको कमीका कारण देखिने विभिन्न समस्याबाट बच्न आग्रह गरेको छ। आयोडिनको कमी हुन नदिनका लागि 2 बालबालिकाको चिन्ह अंकित आयोडिन युक्त नुन प्रयोग गर्न पनि मन्त्रालयले सबैमा अनुरोध गरेको हो। आयोडिनको कमीबाट गलगाँड आउने, गर्भावस्थामा समस्या, मानसिक र बौद्धिक क्षमतामा कमी आउने, शिशुको दिमागको विकास राम्रोसँग नहुने जस्ता समस्याहरू देखा पर्ने गरेको पनि मन्त्रालयले बताएको छ। यसैबीच नेपालमा पछिल्लो पटक थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 1045 जनामा गरेको नमूना परीक्षणबाट सो संख्यामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। आज 4 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 33 जना रहेको मन्त्रालयको तथ्याङ्क छ। मानव अधिकार तथा शान्ति समाजले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन गरेको छ। समाजले सिंहदरबारको दक्षिणतर्फ प्रवेशद्वार अगाडि धरना दिएको थियो। सो क्रममा विरोध प्रदर्शनमा रहेका अधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले पछिल्लो घटनाले लोकतन्त्रमाथि उपहास भएको भन्दै मुख्य दोषीलाई कुनै पनि उन्मुक्ति नदिन माग गरेका थिए। उनीहरूले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्न पनि माग गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। लगानी बोर्डले तल्लो अरुण जलविद्युत परियोजना निर्माणका लागि भारतीय कम्पनी सतलज जलविद्युत निगमसँग गरिने सम्झौताको अन्तिम मसुदा अनुमोदनका लागि मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा आज बसेको बोर्डको बैठकले 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजना विकास सम्झौता PDA को मस्यौदा मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। बोर्डको अघिल्लो बैठकले सो परियोजनाका लागि 92 अर्ब 68 करोड रुपियाँ बराबरको लगानी स्वीकृत पनि गरेको छ। यसैबीच लगानी बोर्डले 756 मेगावाटको तमोर जलाशययुक्त जलविद्युत परियोजनाबारे भएको समझदारी पत्रको सम्बन्धमा चिनिया कम्पनी पावर चाइनालाई पत्रचार गर्ने निर्णय गरेको छ। चिनिया र नेपाली लगानीमा निर्माण हुने भनिएको आयोजनाको काममा कुनै प्रगति नभएपछि लगानी बोर्डले आयोजना बनाउने नबनाउने भन्ने विषयमा पत्रचार गर्ने निर्णय भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा पहिलो पटक निर्मित यात्रुवाहक जेटले पहिलो व्यावसायिक उडान सफलतापूर्वक सम्पन्न गरेको छ। सरकारी टिभीले राजधानी बेजिङतर्फ गइरहेको विमान साङ्घाई माथिको आकाशमा देखाएको थियो। एयरबस र बोइङको एकल प्रभुत्व तोड्ने आशामा कमर्सियल एभिएसन कर्पोरेसन अफ चाइना कोम्याकले सो जेट निर्माण गरेको हो। सो जहाजमा 164 सिट रहेको जनाइएको छ। पहिलो उडानमा जहाजमा 130 बढी यात्रुहरू सहितको साङ्घाई बेजिङ यात्रा 3 घण्टाभन्दा कम समयमै पूरा भएको थियो। कोम्याकले 5 वर्षको अवधिमा वार्षिक 150 विमानहरू उत्पादन गर्ने योजना बनाएको छ। राष्ट्रपति सी जिनपिङले परियोजनालाई चीनको सबैभन्दा ठूलो उपलब्धिको रूपमा वर्णन गर्नुभएको छ।
साउदी अरेबिया र संयुक्त राज्य अमेरिकाले सुडानमा युद्धविराम सम्झौता विस्तारका लागि आह्वान गरेका छन्। केही साता यता भएका युद्ध विरामका कारण नागरिकहरूका लागि मानवीय राहत मिलेको भन्दै दुई मुलुकले युद्धविराम आह्वान गरेको रोइटर्सले जनाएको छ। राजधानी खार्तुम र नाइल नदीको छेउछाउको सहर ओमदुरमानमा अझै पनि झडप भइरहेका छन्। अप्रिल 15मा सुरु भएको सुडानको सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स बीचको द्वन्द्वले राजधानी खार्तुमका 13 लाख बढी मानिस समस्यामा छन्। साउदी र अमेरिकाको नेतृत्वमा जेद्दामा भएको वार्तामा एक साता लामो युद्धविराम सोमबार साँझसम्म चल्ने भएको छ। दुवै मुलुकले युद्धविरामको निगरानी गर्दै सेना र आरएसएफलाई युद्धविराम विस्तार गर्ने सहमतिमा पुनः छलफल जारी राख्न आह्वान समेत गरेका छन्। द्वन्द्व सुरु भएदेखि 3 लाख बढी मानिसहरू विस्थापित भइसकेका छन्। अब खेल प्रसंग। काठमाडौँमा आयोजित काबा महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतले जितेको छ। त्रिपुरेश्वर स्थित खेलकुद परिषदको कबड हलमा भएको फाइनलमा काजाकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै भारतले उपाधि रक्षा गरेको हो। भारतले पहिलो सेट 25-15, दोस्रो सेट 25-22 र तेस्रो तथा अन्तिम सेटमा 25-18 को जित निकालेको हो। यसअघि भारतले सन् 2019मा नेपाललाई हराउँदै उपाधि हात पारेको थियो। यसैबीच 8 राष्ट्र सम्मिलित सो प्रतियोगितामा घरेलु टोली नेपाल तेस्रो भएको छ। उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गर्दै नेपाल तेस्रो भएको हो। पहिलो सेटमा 25-20 को अन्तरमा उज्बेकिस्तान पराजित भए पनि त्यसपछि पुनरागमन गरेको नेपालले दोस्रो सेट 25-16, तेस्रो सेट 25-15 र चौथो सेट 25-13 ले हात पार्यो। र शहीद स्मारकीय डिभिजन लिग फुटबलमा आज मनाङ मर्स्याङ्दी र न्युरो टिम एनआरटी विजय भएका छन्। ललितपुरको च्यासल मैदानमा एनआरटीले सातोबाटोको युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। निकोलस सङले 63 मिनेटमा गोल गर्दै अग्रता बनाएको खेलमा 67 मिनेटमा सुनम लिम्बुको गोल मार्फत न्युरोडले अग्रता दोब्बर बनाएको थियो। 77औं मिनेटमा सातोबाटोका शिव सुवेदीले गोल गरेका थिए। यससँगै 29 अङ्कसहित एनआरटी तालिकाको 8औं स्थानमा छ। पराजित सातोबाटो समान अङ्कका साथमा गोल अन्तरका आधारमा 6औं स्थानमा छ। त्यस्तै सातोबाटो स्थित एन्फा मैदानमा सम्पन्न खेलमा 3 स्टार क्लबलाई मनाङ मर्स्याङ्दीले 1-0 गोल अन्तरले हराएको छ। मनाङका लागि 38औं मिनेटमा चेतन कुमार थारूले गरेको गोल नै निर्णायक बन्यो। 10औं स्थानमा रहेको मनाङले 28 अङ्क बनाउँदा 11औं स्थानमा रहेको 3 स्टारको 26 अङ्क छ। हस्ती नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।